सरकारले आवश्यक निर्णय नगरे पनि व्यवस्थापिका संसद सचिवालयले यसअघि संविधान सभा र व्यवस्थापिका संसदको बैठक बसेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमै सङ्घीय संसद र राष्ट्रिय सभाको बैठक सुरु गर्ने तयारीमा जुटेको छ। सचिवालयले एक समिति गठन गरेर हालको सम्मेलन केन्द्रलाई नै भाडामा लिएर प्राविधिक र भौतिक व्यवस्थापन गर्ने तयारीमा जुटेको हो। तत्कालका लागि सङ्घीय संसद र राष्ट्रिय सभाको बैठक सम्मेलन केन्द्रमै रहने भए पनि प्रदेश सभाको बैठकका लागि कहाँ व्यवस्थापन गर्ने अन्यता रहेको व्यवस्थापिका संसद सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतम बताउनुहुन्छ। भौतिक हिसाबले न्यूनतम हामीलाई प्रदेश सभाको भवन, सचिवालय रहने भवन, पुस्तकालय र संसदीय दलको कार्यालयहरू सङ्ख्याको आधारमा, त्यो सङ्ख्या फरक फरक छ, सात प्रदेशमा 40 न्यूनतम 40 110 यसका आधारमा यी चार कुराहरू बेसिक एकदम आधारभूत कुरा हुन्। त्यसपछि कर्मचारीहरूको कुरा छ। अब कर्मचारीहरू त्यसमा प्रदेशको सभामा काम गर्ने कर्मचारीहरूको दिने दायित्व सरकारको हो। व्यवस्थापिका संसद सचिवालयले सङ्घीय संसद र प्रदेश सभाका लागि आवश्यक पर्ने तयारीको लागि कम्तीमा 3 महिना आवश्यक पर्ने बताए पनि उपलब्ध हुन सकेको छैन। प्रदेश सभाको संरचना निर्माण गर्ने दायित्व केन्द्र सरकारको भएकोले पनि सरकारले तत्काल संसद सचिवालयको लागि आवश्यक पर्ने कर्मचारी, आवश्यक पूर्वाधार र प्रदेश सभा बस्ने भवनबारे निर्णय लिनुपर्ने प्रवक्ता गौतम बताउनुहुन्छ। नेपाल सरकारले यो प्रदेश सभा रहने ठाउँ, प्रदेशको पूर्वाधार र कर्मचारी व्यवस्थापन त नेपाल सरकारकै कार्यकारिणीकै भाग हो। उहाँहरूले चाहिने सायद त्यसमा केही गृह कार्य भएकै होला। अब अहिले हामीलाई औपचारिक रूपमा कुरा केही पनि आइसकेको छैन, त्यो आए पछाडि हामीले गर्ने सहयोग अवश्य पनि हामी विस्तार गर्छौँ। प्रतिनिधि सभामा 275 र प्रदेश सभामा 550 सांसद रहने व्यवस्था संविधानमा रहेको छ। संसद सचिवालयले प्रदेश सभा र प्रतिनिधि सभा सञ्चालनको लागि 4,25,00,00,000 लाग्ने प्रारम्भिक अनुमान गरेको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।